पापले हामीलाई परमेश्वरको सम्मान र महिमाको ठाउँबाट गिराउँछ। पापले हामीलाई सम्मानित हुन दिँदैन। पापले हाम्रो जीवनमा दोषी भावना ल्याउँछ। गिल्ट भन्नुहोस्, गिल्ट, दोषी भावना भन्नुहोस्। गिल्ट भन्ने कुरा लिएर आउँछ। अनि गिल्ट जब हाम्रो जीवनमा आउँछ हामी फेस गर्न सक्दैनौँ। कुनै व्यक्तिसित हामी सामना गर्न सक्दैनौँ। आँखामा आँखा मिलाएर उसित बात मार्न सक्दैनौँ। बिकज अफ सिन गिल्ट कम्स। बिकज अफ गिल्ट वी लुज द कन्फिडेन्स। हामीमा कन्फिडेन्स हराउँछ, हामीमा साहस हराउँछ, हामीमा हिम्मत हराउँछ, हामीमा जोसुकैसित सामना गर्न सक्दैनौँ अनि हामी निचा भएर आफैलाई हिँडाइराखेका हुन्छौँ। तर कसको जीवनमा गिल्ट आउँछ त? कसको जीवनमा कन्फिडेन्स हराउँछ त भन्दाखेरि चाहिँ जो प्रभु येशूलाई विश्वास गरेर परमेश्वरको राज्यमा जन्मेको छैन त्यसमा गिल्ट हुँदैन। गिल्ट भनेको, दोष हुनु भनेको चाहिँ तपाईले यीशुलाई नपाउने मान्छे, यीशुमा विश्वास नगर्ने मान्छे र प्रभुको वचनलाई विश्वास नगर्ने मान्छे छ भने चाहिँ उसले कुनै गल्ती गरेको छ भने समाजको अगाडि, परिवारको अगाडि, सरकारको अगाडि ऊ दोषी ठहरिएला, उसलाई दोषी ठहरिएला। तर उसको आत्मामा ऊ भित्र कन्भिक्सन भन्ने कुरा चाहिँ हुँदैन। कन्भिक्टेड भन्छ, उसको आत्मामा कायल हुने कुरा। अनि जब एउटा व्यक्तिको जीवनमा कायलता आउँछ नि, परमेश्वरको वचनमा सुन्ने मान्छेको जीवनमा चाहिँ के हुन्छ भने म भित्र भएको पापलाई चाहिँ पवित्र आत्माले, जब हामी उहाँको वचनलाई सुन्छौँ, उहाँसित सङ्गति गर्छौँ, तब हामी भित्र भएका कुरालाई चाहिँ पवित्र आत्माले देखाउनुहुन्छ, प्रकाश पार्नुहुन्छ। त्यसलाई भन्छ कायल पार्नुहुन्छ। यूहन्ना 16:18मा 8मा 18 होइन 8मा जब उहाँ आउनुहुन्छ, भन्नुहोस् उहाँ आउनुहुन्छ। उहाँ मतलब पवित्र आत्माको विषयमा येशूले भन्दै हुनुहुन्छ। शरीरमा येशू संसारमा हुनुहुँदाखेरि मान्छेसित प्रभु शरीरमा वास गर्नुभयो। यीशु प्रभुले उहाँको मृत्यु, उहाँ मर्नुभयो, उहाँ गाडिनु भयो अनि उहाँ 3 दिनपछि बौरी उठ्नुभयो। बौरी उठिसके पश्चात 40 दिनसम्म 5000 भन्दा बढी मानिसहरूको बिचमा यीशु प्रभु वास गर्नुभयो अनि त्यसपछि उहाँ स्वर्गरोहण हुनुभयो। स्वर्गरोहण हुनु भइसकेपछि परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि उहाँले आफ्नो आत्मा मानिसहरूको बिचमा पठाउनुहुन्छ, उहाँको जनहरूको बिचमा पठाउनुहुन्छ जसले येशूमा विश्वास गर्दछ। अनि यीशु प्रभुले यी कुरा चाहिँ स्वर्गरोहण हुनुभन्दा अगाडि र चेलाहरूको बिचमा चाहिँ पवित्र आत्माको विषयमा येशूले भन्नुभयो। र येशूले भन्दै गर्नु हुँदाखेरि चाहिँ यहाँ के भन्नुहुँदैछ येशूले चेलाहरूलाई भन्दाखेरि, जब उहाँ आउनुहुन्छ, जब परमेश्वरको आत्मा आउनुहुन्छ, उहाँले संसारलाई, कसलाई? संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। पाप, धार्मिकता र न्यायको विषयमा यो 3वटा कुरा छ यहाँ। अब यो जो दोषको कुरा छ, तपाईले यूहन्ना 3:16, 17, 18मा पढ्नुभयो भने त्यहाँ तपाईले जसले येशूलाई विश्वास गरेनन् तिनीहरूलाई परमेश्वरले के ठहराउनुहुन्छ? दोष ठहराउनुहुन्छ। त्यो चाहिँ के को दोष हो भन्दाखेरि चाहिँ उनीहरूले एकमात्र परमेश्वरको पुत्रलाई विश्वास गरेनन्। अब अर्को दोषी छ जो तपाईँ नि मेरो जीवनमा, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी येशूलाई विश्वास गर्यौँ, परमेश्वरको राज्यमा जन्म्यौँ, हामी अन्धकारदेखि परमेश्वरको उदयको ज्योतिमा आयौँ, हाम्रो संसारको मालिकपनदेखि स्वर्गको मालिकपनमा हामी आयौँ। हामी हिजो हाम्रो शरीर अनुसार जिउँदै थियौँ, तर अब हामी आत्माको भरमा जिउनलाई परमेश्वरको राज्यमा हामी जन्म्यौँ। अब हामी प्रभुको राज्यमा आयौँ, यीशुलाई विश्वास गर्यौँ, यीशुको सन्तान भयौँ र अब हामीलाई चाहिँ यीशुलाई इन्कार गरेको दोष हामीमा आउँदैन। किनभने हामीले यीशुलाई के गरेका छौँ? विश्वास गरेका छौँ। तर येशूमा विश्वास गरेर जिउनेहरूको लागि जब हाम्रो जीवनबाट अपश्चातापी कुराहरू हुन्छ र हाम्रो जीवनमा पापको क्रियाहरू हाम्रो जीवनमा हुन्छ र अधार्मिकताको बाटोतिर हामी हिँडिराखेका हुन्छौँ, तब पवित्र आत्माले हामीलाई हाम्रो पापलाई कायल गर्नुहुन्छ। हाम्रो जीवनभित्र भएको गल्तीलाई, अधर्मलाई, पापलाई चाहिँ पवित्र आत्माले हामीलाई उहाँको वचन अनुसार हाम्रो जीवनमा खुल्दो ल्याउनुहुन्छ। रोमी 8:16मा गयौँ भने त्यो चाहिँ हामी
परमेश्वरका सन्तान हौ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। यहाँ तपाईले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको आत्माले हाम्रो आत्मासित के गर्छ? गवाई दिन्छ, बातचित गर्छ। यानी परमेश्वरका कुराहरू हाम्रो आत्मामा आउनु हो भने चाहिँ देयर इज ओन्ली वान मिडिएटर बिट्विन गड एन्ड अस इज द स्पिरिट अफ गड। परमेश्वरको आत्माले मात्रै परमेश्वरका कुराहरू चाहिँ हाम्रो जीवनमा प्रकट गर्न सक्नुहुन्छ। अनि जुन कुराहरू परमेश्वर अब यो जग्गामा चाहिँ तपाईले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ जुन पापका कुरा छ, जो हामी चाहिँ येशूलाई विश्वास गरेर हामी परमेश्वरका सन्तान हौ भन्ने कुरा चाहिँ पवित्र आत्माले नै हामीलाई त्यो निश्चयता दिन्छ। तर अर्कोपट्टि अर्को पक्षमा तपाईले यो एउटा पोजिटिभ एउटा सकारात्मक पक्ष भयो कि येशूलाई विश्वास गर्दा कि परमेश्वरको आत्माले हाम्रो आत्मामा उहाँको सन्तान हौ भन्ने कुराको निश्चयता हामी भित्र पवित्र आत्माले दिनुहुन्छ। तर त्यो चाहिँ भयो एउटा सकारात्मक पक्ष। जब हामीले येशूलाई विश्वास गर्छौं पवित्र आत्माले हामीमा त्यो गवाई दिन्छ। तर जब हामी येशूलाई विश्वास गर्छौं र पवित्र आत्माले हामीलाई उहाँको सन्तान हौ भनेर भन्छौं, तर फेरि हाम्रो जीवनबाट चाहिँ हामी गल्ती गरी पठाउँछौं, हामी अधर्म गरी पठाउँछौं, हामी पापको क्रिया गरी पठाउँछौं भने चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई सन्तान हुने मात्रै गवाई दिनुहुन्न, तर हामीले गर्दै गरेको पापको कायल पनि गर्नुहुन्छ कि व्हाट यु आर डुइङ इज नट राइट, कम ब्याक एन्ड रिपेन्ट। पवित्र आत्माले हामी भित्र के गर्छन्? त्यो गवाई पनि दिन्छन् कि तैले गर्दै गरेको कुरा चाहिँ परमेश्वरको सम्मुख ठिक छैन, इट इज रङ, त्यो गलत हो, कम ब्याक टु गड, परमेश्वरमा फर्की र पश्चाताप गर। अनि तपाईलाई थाहा होस् कि तपाई आफैमा पनि त्यो आवाज भित्रबाट गुन्जिन्छ कि व्हाट यु आर डुइङ इज नट राइट। तपाई आफै भित्र पनि त्यो गुन्जिन्छ। तपाईले बाहिरबाट मेरो आवाज सुन्दै गरेको आवाज भन्दा पनि भित्रको आवाज डरलाग्दो हुन्छ। The voice that comes within, from within your heart, within your spirit, is more powerful than what you hear from your natural ears. The voice that arises within, जुन आवाज हामी भित्रबाट आउँछ परमेश्वरमा, तैले जे गर्दैछस् त्यो सही होइन भन्ने कुरा चाहिँ हामी भित्रबाट त्यो हामी भित्र त्यो गुन्जिन्छ। अनि यदि त्यो समयमा उहाँको आवाजलाई सुनेर जुन कुरा बिग्रिएको छ, जुन कुरा सप्रिएको छैन, जुन कुरा गलत छ, यदि त्यसलाई हामी पश्चाताप गरेर त्यस कुरालाई निर्णय गरेर प्रभुमा आएर उहाँको बाटो हिँड्यौं भने त्यो व्यक्ति निको हुन थाल्छ। तर यदि त्यो व्यक्ति चाहिँ त्यो कुरा गुन्जिराखेको छ, ऊ भित्र त्यो आवाज आइराखेको छ, उसको छाती दुख्छ, उसको छाती पोलिराखेको छ, उसको भित्रबाट एउटा दर्द भइराखेको छ, तर ऊ सही बाटोमा हिँड्न चाहँदैन भने याद गर्नुहोस्, 1 ताल 2 ताल 3 ताल अनि बिस्तारै तपाईँ भित्र त्यो आवाज हराउँदै जान्छ, किनभने तपाईँ अटेरी हुनुभयो, तपाईँ स्टबर्ननेस हुनुभयो। अनि तपाईले जे काम गरिराखेको छ त्यसमै तपाईको निरन्तरता छ भने तपाई गरिरहनुहुन्छ अनि गरिरहँदा तपाईले त्यो भित्रबाट आउने पवित्र आत्माको गवाही तपाईले गुमाउनुहुन्छ, द्याट टेस्टिमोनी। अनि जब त्यो गुमिन्छ तपाईको हृदय कठोर हुन्छ। जब तपाईको हृदय कठोर हुन्छ तपाई जुन काम गर्दै गर्नुहुन्छ त्यसमा तपाई थेत्तर बन्नुहुन्छ, किनभने परमेश्वरको आत्माले पनि तपाई भित्र जब सुरुवाती समयमा तपाई भित्र भएको गल्ती, तपाईले गर्दै गरेको नराम्रो काम, तपाईले गर्दै गरेको नकारात्मक क्रियालाई जब देखाउनुहुन्छ त्यति बेला तपाई फर्कनु भएन भने तपाई अटेरी भएर त्यही कुरामा लागिरहनु भएपछि तपाईले परमेश्वरको त्यो कायरतालाई तपाईले भुल्नुहुन्छ अनि तपाईको हृदय कठोर बन्छ अनि तपाई कहाँबाट थेत्तर बन्नुहुन्छ।